यो 15 मार्क्सको च्याप्टरको सबैभन्दा लास्ट क्लासमा आइपुग्दाखेरि यो च्याप्टरभित्र दुईवटा पार्ट थियो, एउटा राइट अफरिङको पार्ट थियो, एउटा भोटिङ सिस्टम वा भोटिङ राइटको पार्ट थियो। हामीले भोटिङ राइटको पार्टमा बुकको थ्योरी सहित बुकको 1 नम्बर र 2 नम्बरको कम्प्लिट क्वेसन गरेको छौँ र आज 15 मार्क्समा आउँदाखेरि आउन सक्ने एउटा लामो क्वेसन जुन बेसिक बुकको क्वेसन हो, यदि यो भोटिङ सिस्टमबाट क्वेसन आयो भने जस्ताको तस्तै डाटा सहित यही क्वेसन जस्ताको तस्तै नै आउँछ। अब यहाँबाट सुरु गर्दाखेरि हेर्नुहोस् त, हामीले भोटिङ सिस्टममा के पढेको, भोटिङ सिस्टमहरू दुईटा हुन्थ्यो, एउटालाई नन क्युमुलेटिभ भोटिङ सिस्टम वा भोटिङ राइट भनिन्थ्यो, अर्कोलाई क्युमुलेटिभ भोटिङ सिस्टम भनिन्थ्यो। नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टरमा इलेक्टेड हुनको लागि वा बोर्ड अफ डाइरेक्टरमा जानको लागि 50% भन्दा बढी सियर जुन प्यानलसँग हुन्छ त्यो ग्रुप वा प्यानलले सबै बोर्ड अफ डाइरेक्टरमा इलेक्टेड हुन पाउँछ भने यसलाई नन क्युमुलेटिभ भोटिङ सिस्टम भनिन्छ भनेर पढेको। फेरि क्युमुलेटिभ भोटिङ सिस्टम भनेको तपाईँ हामी जस्ता माइनोरिटी सेयर होल्डर वा साना सेयर होल्डरहरू पनि बोर्ड अफ डाइरेक्टरमा जान पाउँछन् है भन्ने राइटलाई क्युमुलेटिभ भोटिङ सिस्टम भनिन्छ। र सबभन्दा लामो क्वेसन बुकको क्वेसन नम्बर 3 मा छ, त्यो म कम्प्लिट एक एक बुझाएर गर्छु अनि तपाईँले यो क्लास सकिसकेपछि क्वेसन ब्याङ्कको सेल नम्बर 5 वा 7 मा भएको क्वेसन जस्ताको तस्तै नहेरिकन गर्नुहुन्छ। आयो भने फोटोकपी, यही क्वेसन आउँछ, बेसिक बुकको क्वेसन हो। मैले धेरै केही पनि नभनिकन यो बुझाउनको लागि क्वेसनको एउटा समरी लेखेँ अनि मात्रै हामी क्वेसन पढ्छौँ। सिधै क्वेसनमा गयौँ भने बुझ्दैनौँ। यहाँ हेर्नुहोस् त, हामीले पढेको कम्पनीसँग टोटल सेयर जति छ यसलाई टोटल नम्बर अफ सेयरलाई यनले डिनोट गरिन्छ भनेर पढेको होइन त। त्यसो भने मैले यहाँ समरी लेखेँ है, कम्पनीसँग टोटल नम्बर अफ सेयर जति छ यसलाई यनले डिनोट गरिन्छ, स्मल यन लेख्न पाइँदैन है, क्यापिटल यन लेख्नुपर्छ भनेका थियौँ। टोटल नम्बर अफ सेयरलाई यनले डिनोट गरिन्छ, मानौ कम्पनीसँग 5 लाख सेयर छ भने टोटल नम्बर अफ सेयर 5 लाख भयो, यसलाई यनले डिनोट गरिन्छ। अनि कम्पनी चलाउनका लागि जतिजना बोर्ड अफ डाइरेक्टरको टिम हुन्छ यसलाई टोटल डाइरेक्टर वा बोर्ड अफ डाइरेक्टरमा जतिजना इलेक्टेड हुन्छन्, कम्पनी चलाउन जतिजनाको बोर्ड अफ डाइरेक्टरको टिम हुन्छ यसलाई नम्बर अफ डाइरेक्टर ह्यासले डिनोट गरिन्छ। नम्बर अफ डाइरेक्टर माथि नम्बर अफ क्वेशन गर्नुभएको हो, केही पनि गरेको छैन, केही पनि क्वेसनमा गएकै छैन है। नम्बर अफ डाइरेक्टरमा समरी लेखिरहेको छु, अहिले बुझाउँछु। मानव नम्बर अफ डाइरेक्टर कम्पनीसँग 10 जना छन् भने टोटल नम्बर अफ डाइरेक्टरलाई ह्यासले डिनोट गरिन्छ, ल ह्यास भनेको मानव है 10 छ। अब के बुझ्नु पर्यो भने टोटल सेयर 5 लाख छ भने कम्पनीसँग भएको टोटल सेयर एउटा मान्छे वा एउटा ग्रुपसँग मात्रै हुँदैन, विभिन्न मान्छे वा ग्रुपहरूसँग हुन्छ। मानौ सबैभन्दा धेरै सेयर जोसँग हुन्छ, 5 लाख सेयर छ भने सबैभन्दा धेरै सेयर जोसँग हुन्छ त्यसलाई मेजोरिटी सेयर होल्डर भनिन्छ, र थोरै सेयर हुनेहरूलाई माइनोरिटी सेयर होल्डर भनिन्छ। अझै सजिलोको लागि कम्पनीको 50% भन्दा बढी सेयर होल्ड गर्ने इन्भेस्टर वा सेयर होल्डरहरूलाई मेजोरिटी सेयर होल्डर भनिन्छ, र 50% भन्दा कम सेयर जोसँग छ उसलाई माइनोरिटी सेयर होल्डर भनिन्छ। हामी क्वेसनमा पुगेको छैनौँ है, अहिले जुन क्वेसन पढ्छौँ त्यसको समरी मात्रै लेखेको छु अनि पार्ट पार्ट गरेर एक एक बुझाउँछु। एउटा कम्पनीसँग 5 लाख सेयर छ, यसलाई टोटल नम्बर अफ सेयर यनले डिनोट गरिन्छ, कम्पनीसँग 10 जना डाइरेक्टर छन्, बोर्ड अफ डाइरेक्टरमा 10 जनाको टिम छ भने जतिजना डाइरेक्टरहरू छन् यसलाई ह्यासले डिनोट गरिन्छ। अब 5 लाख सेयर मध्ये विभिन्न ग्रुप वा मान्छेहरूसँग सेयर हुन्छ, जोसँग 50% भन्दा धेरै सेयर हुन्छ यसलाई मेजोरिटी सेयर होल्डर भनिन्छ। हेर्नुहोस् त, मेजोरिटी सेयर होल्डर भनेको 50% भन्दा बढी सेयर जसले होल्ड गर्छ त्यो मेजोरिटी सेयर होल्डर हो।
मेजोरिटी सेयरहोल्डर मानौ एउटा ग्रुपसँग 70% सेयर छ भने यो मेजोरिटी सेयरहोल्डर हो. फेरि मानौ तपाईँसँग कम्पनीको 10% सेयर छ भने तपाईँ भनेको यो तपाईँ म हामीसँग कोहीसँग 10% सेयर छ. मानौ तपाईँसँग 10% सेयर छ भने यु ह्याभ 10% सेयर भन्यो भने टोटल सेयर जति छ कम्पनीसँग त्यसको 10% सेयर तपाईँसँग छ भन्ने बुझिन्छ. अब 70% मेजोरिटी सेयर होल्डरसँग 10% तपाईँसँग यो भनेको तपाईँ हामी 10% छ. अब बाँकी बस्यो 20% अरू साना सेयर होल्डरहरूसँग. टोटल जोड्दाखेरि 20% छ भने अरू साना सेयर होल्डरहरूलाई माइनोरिटी सेयर होल्डर भनिन्छ. त्यो क्वेसनले जस्ताको तस्तै भनिदिन्छ, अहिले पढेर देखाउँछु. त्यसो भने माइनोरिटी सेयर होल्डरसँग अब बाँकी कति हुने भयो, 70% मेजोरिटीसँग छ. सबैभन्दा धेरै होल्ड गर्ने 70% मेजोरिटी हो. तपाईँसँग 10% छ, यु ह्याभ 10%, र अरू साना सेयर होल्डरहरू माइनोरिटी सेयर होल्डरहरू हुन्. मानौ यिनीहरूसँग 20% छ भने अब यहाँबाट नम्बर अफ सेयर आफैले क्यालकुलेसन गर्नुपर्छ. यस्तो कन्डिसनमा टोटल 5 लाख सेयरमा 70% मेजोरिटी सेयर होल्डरसँग छ भने 5 लाखको 70% भनेको 3,50,000 सेयर चाहिँ मेजोरिटी सेयर होल्डरहरूले कम्पनीको सेयर होल्ड गरेका छन्. फेरि तपाईँसँग 10% छ भने 5 लाख कम्पनीसँग भएको सेयरमा तपाईँसँग 10% छ भने 5 लाखको 10% भनेको 50,000 सेयर्स हो. 50,000 सेयर्स तपाईँसँग छ, र अरू साना सेयर होल्डरहरू माइनोरिटी सेयर होल्डरहरूसँग 20% छ भने 5 लाखको 20% भनेको 1 लाख सेयर्स हो. 1 लाख सेयर्स चाहिँ माइनोरिटी सेयर होल्डरसँग छ अरे. अब हामी बल्ल क्वेसन पढ्छौँ. क्वेसन जस्ताको तस्तै यही छ. त्योभन्दा अगाडि माइन्डमा समरी राख्नुहोस् त, कम्पनीसँग टोटल 5 लाख सेयर छ र यो कम्पनीमा डाइरेक्टरहरूको सङ्ख्या 10 जना छ. नम्बर अफ डाइरेक्टरलाई ह्यासले डिनोट गरिन्छ. 5 लाख सेयर मध्ये मेजोरिटी सेयर होल्डरसँग 70% सेयर छ भन्छ. अहिले एकछिनमा थाहा हुन्छ. तपाईँसँग 10% छ भन्छ, र बाँकी अरू माइनोरिटी सेयर होल्डरसँग 20% छ भन्यो भने यसरी लाइन तान्ने फिगर बनाउने. 5 लाखको 70% 3,50,000, 5 लाखको 10% 50,000 तपाईँसँग छ, र अरू साना सेयर होल्डर माइनोरिटीसँग 20% छ. अब म क्वेसन पढ्न थाल्छु. त्योभन्दा अगाडि के बुझ्नुहोस्, मेजोरिटी भन्नाले जुन कम्पनीसँग 50% भन्दा बढी सेयर, जुन कम्पनीको 50% भन्दा सेयर बढी सेयर होल्ड गर्ने सेयर होल्डरहरूको समूहलाई मेजोरिटी सेयर होल्डर भनिन्छ. यति हो. अब क्वेसन जस्ताको जस्तै एक्जाममा आयो भने यो बेसिक बुकको क्वेसन हो, यही आउन पनि सक्छ. डाटा मात्रै चेन्ज गरेर 5 लाखको ठाउँमा 6 लाख मात्रै चेन्ज गरेर अरू जस्ताको तस्तै पनि आउन सक्छ. अब बुकमा जानु होला. क्वेसन ब्याङ्कको तपाईँ आफैले गर्नुहुन्छ, फेरि मैले क्वेसन ब्याङ्कको गरिदिएँ भने तपाईँले प्र्याक्टिस गर्ने क्वेसन हुँदैन. मैले बुकको गरेँ, यो अन्तिम क्वेसन पनि हो. यहाँबाट बिस्तारै क्वेसन हेर्दै जानुहोस्. 1 मैले नै गरेको, 1 र 2 आयो भने 5-5 मार्क्समा आउँछ, र भोटिङ सिस्टमको लास्ट क्वेसन 3 नम्बरको आयो भने जस्ताको तस्तै 15 मार्क्समा आउँछ. बिस्तारै क्वेसन हेर्नुहोस्, बुक हुनेले पेज नम्बर 203 हेर्नुहोस्, नहुनेले पेमेन्ट ग्रुपमा पिडिएफ छ त्यो हेर्नुहोस्. हेर्नुहोस् त, यहाँबाट पढ्दै जानुहोस्. As one of the minority shareholder of B corporation, you are dissatisfied with the current operation of the company. भन्छ तपाईँ यो कम्पनीको माइनोरिटी सेयर होल्डर हो रे, बी कर्पोरेसन भन्ने कम्पनीको माइनोरिटी सेयर होल्डर हो रे तपाईँ, र तपाईँ यो कम्पनीसँग सन्तुष्ट हुनुहुन्न रे, डिसेटिस्फाई हुनुहुन्छ रे भन्छ. अब फेरि हेर्नुहोस्, यु फिल द्याट If you could gain membership on the company's board of directors, you could pursue the companies to make improvement. Bhancha tapai yo company ko minority shareholder ho, minority shareholder bhaneko 50% bhanda kam share jo sanga cha
त्यो माइनोरिटी सेयर होल्डर हो, तपाईँ यो कम्पनी माइनोरिटी सेयर होल्डर हो, अब तपाईँ यो कम्पनीसँग डिससेटिस्फाई हुनुहुन्छ र तपाईँ के सोच्नुहुन्छ अरे भने, यु फिल द्याट यदि तपाईँ यो कम्पनीको बोर्ड अफ डाइरेक्टर, कम्पनीज बोर्ड अफ डाइरेक्टरमा जान पाउनुभयो भने तपाईँले यो कम्पनीमा धेरै इम्प्रुभ गर्न सक्छु भन्ने सोच्नुहुन्छ अरे. यु फिल द्याट इफ यु कुड गेन मेम्बरसिप अन द कम्पनीज बोर्ड अफ डाइरेक्टर्स, यु कुड पर्स्यु द कम्पनीज टु मेक इम्प्रुभमेन्ट रे. यतिसम्म के रहेछ हेर्नुहोस् त, कथा रहेछ, तपाईँ कम्पनीको माइनोरिटी सेयर होल्डर हो र तपाईँ यो कम्पनीसँग सन्तुष्ट हुनुहुन्न, यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा जान पाउनुभयो भने तपाईँले यो कम्पनीमा धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ अरे भनेर यहाँसम्म कथा दियो. अब यहाँ मैले यत्रो पेर जे लेखेको छु, क्वेसनले जस्ताको तस्तै त्यही भन्छ. क्वेसन हेरिदिनु होला, यहाँ भन्छ द प्रब्लम इज द्याट करेन्ट म्यानेजमेन्ट कन्ट्रोल्स 70% अफ द स्टक. तर समस्या कहाँनिर छ, तपाईँको अहिले जुन म्यानेजमेन्ट छ त्यो म्यानेजमेन्टसँग 70% सेयर छ अरे. त्यसो हो भने सबैभन्दा धेरै पर्सेन्टेज सेयर वा 50% भन्दा माथि सेयर हुनेलाई मेजोरिटी सेयर होल्डर भनिन्छ. अहिले करेन्ट म्यानेजमेन्टसँग 70% सेयर छ भन्छ, मेजोरिटी सेयर होल्डरहरू 70% भए, 50% भन्दा बढी भयो, यो मेजोरिटी सेयर होल्डरहरूको संख्या 70% भयो. फेरि पढ्दै जानुहोस्, करेन्ट म्यानेजमेन्ट कन्ट्रोल 70% अफ द स्टक, यो कन्ट्रोल ओन्ली 10%ले, र तपाईँले चाहिँ टोटल कम्पनीको 10% सेयर मात्रै कन्ट्रोल गर्नुहुन्छ अरे. त्यसको मिनिङ के हो, तपाईँसँग 10% सेयर मात्रै छ, मेजोरिटी सेयर होल्डरसँग 70% सेयर छ, तपाईँसँग 10% छ अरे, 70% र 10% जोड्दा 80% भयो. अब बाँकी बसेको 20% चाहिँ माइनोरिटी सेयर होल्डरहरूसँग छ अरे भन्छ. हेर्नुहोस् त, करेन्ट म्यानेजमेन्टसँग 70%, यु कन्ट्रोल ओन्ली 10%, तपाईँसँग 10% मात्रै छ, एन्ड द ब्यालेन्स BALANCE ब्यालेन्स भनेको बाँकी बसेको, र बाँकी बसेको एन्ड द ब्यालेन्स इज हेल्ड बाई अदर माइनोरिटी सेयर होल्डर, र बाँकी बसेको अरू सेयर चाहिँ माइनोरिटी सेयर होल्डरहरूसँग छ भन्छ. अब दिमाग लाउनुहोस् त, 70% करेन्ट म्यानेजमेन्टसँग छ, यो मेजोरिटी सेयर होल्डर हो, सबैभन्दा धेरै हुने मेजोरिटी, तपाईँसँग 10% छ, 70 र 10 जोड्दा 80, एन्ड द ब्यालेन्स इज हेल्ड बाई माइनोरिटी सेयर होल्डर, र बाँकी बसेको ब्यालेन्स भने बाँकी बसेको, बाँकी बसेको चाहिँ माइनोरिटी सेयर होल्डरहरूसँग छ अरे, बाँकी त 20% बस्यो, 20% माइनोरिटी सेयर होल्डरसँग छ अरे भन्यो. जस्ताको तस्तै यो फिगर त्यही भयो, अब आफै फिगर बन्छ होइन र. अब फेरि हेर्नुहोस्, त्यसपछि भन्छ एन्ड बाई द अदर माइनोरिटी सेयर होल्डरसँग बाँकी बसेको छ, त्यो भने 20% हो. त्यसपछि हेर्नुहोस् त, देयर आर टोटल अफ 5 लाख भोटिङ सेयर, द्याट यो कम्पनीसँग टोटल सेयर 5 लाख छ भन्छ. कम्पनीसँग टोटल सेयर जति छ यसलाई टोटल नम्बर अफ सेयर क्यापिटल यनले डिनोट गरिन्छ. यो कम्पनीसँग टोटल सेयर 5 लाख छ अरे, टोटल नम्बर अफ सेयर एन स्कल त्यो 5 लाख भयो, 5 लाख लेख्यौँ. फेरि हेर्नुहोस् त, 10 डाइरेक्टर्स विल बी इलेक्टेड एट द नेक्स्ट एनुअल स्टक होल्डर मिटिङ रे. अब आउने बोर्ड अफ डाइरेक्टरको मिटिङबाट इलेक्सन हुँदाखेरि 10 जना डाइरेक्टरहरू इलेक्टेड हुन्छन् रे, 10 डाइरेक्टर्स विल बी इलेक्टेड रे. अब यो कम्पनी चलाउनका लागि टोटल डाइरेक्टर 10 जना हुन्छन् रे. यसको मिनिङ टोटल जतिजना डाइरेक्टर हुन्छन् यसलाई टोटल नम्बर अफ डाइरेक्टर ह्यासले डिनोट गरिन्छ. ह्यास भनेको 10 भयो, टोटल नम्बर अफ सेयर 5 लाख भयो, यसमा 70% मेजोरिटीसँग छ, 10% तपाईँसँग छ, र बाँकी बसेको 20% माइनोरिटी सेयर होल्डरहरूसँग छ. अब मलाई 5 मिनट मात्रै टाइम दिनुहोस्, क्वेसन पुरै कम्प्लिट बुझ्नु भयो. अब सुन्नुहोस्, भोटिङ सिस्टमहरू दुईटा हुन्छ है, एउटा नन क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ, एउटा क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ. हामीले के पढेको, नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टर इलेक्टेड हुनको लागि, बोर्ड अफ डाइरेक्टरमा जानको लागि 50% भन्दा बढी सेयर चाहिन्छ. तर क्युमुलेटिभ भोटिङ राइटमा आफूसँग भएको सेयर संख्याको आधारमा बोर्ड अफ डाइरेक्टरमा जान पाइन्छ. अब 2 मिनट मात्रै दिनुहोस्, हेर्नुहोस् त, दुईटा मात्रै हो, एउटा के
नन क्युमुलेटिभ बोल्नु पर्दैन, म आफै बोल्छु सबै दोहोऱ्याएर गइरहेको छु, हेर्नुहोस् सकिहाल्छ। नन क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ, यो नन क्युमुलेटिभ भोटिङ सिस्टममा सियर कतिवटा चाहिन्छ र बोर्ड अफ डाइरेक्टरमा जानको लागि कतिवटा सियर चाहिन्छ भनेर रिक्वायर्ड सियर्स टु इलेक्ट वान अर अल डाइरेक्टर। यो नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टरमा जानको लागि एकजना डाइरेक्टरमा जान पनि त्यति नै सियर चाहिन्छ, 10 जना डाइरेक्टर हुनको लागि पनि त्यति नै सियर चाहिन्छ। किन? नन क्युमुलेटिभ भोटिङ राइटमा जसको 50% भन्दा बढी सियर हुन्छ उही बोर्ड अफ डाइरेक्टरमा जान पाउँछ। यहाँ प्यानलै इलेक्टेड हुने हो, एकजना डाइरेक्टर जानको लागि पनि त्यति नै सियर चाहिन्छ, 10 जना डाइरेक्टर हुनको लागि पनि त्यति नै सियर चाहिन्छ। यसको फर्मुला यन बाई टू भनेको टोटल सियरलाई 2 ले डिभाइड गरेपछि 50% आउँछ, त्यसमा 1 जोड्ने। 50% भन्दा बढी भएपछि जतिजना डाइरेक्टर छन् सबै एउटै प्यानलबाट इलेक्टेड हुन्छ, एकजना डाइरेक्टर जित्नको लागि पनि 50% भन्दा बढी सियर चाहिन्छ, 10 जना डाइरेक्टर जित्नको लागि पनि 50% भन्दा बढी सियर चाहिन्छ। त्यही भएर के हो, रिक्वायर्ड सियर्स टु इलेक्ट वान अर अल डाइरेक्टर, होइन त, एम बाई टू प्लस वान गर्ने। यसमा जुन ग्रुपले 50% भन्दा बढी सियर ल्याउँछ सबै डाइरेक्टर उसैले हाल्न पाउँछ वा सबै डाइरेक्टर उसैले जित्छ। त्यही भएर रिक्वायर्ड सियर्स टु इलेक्ट वान अर अल डाइरेक्टर। त्यसपछि फेरि नन क्युमुलेटिभ पछि क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ, होइन त, क्युमुलेटिभ भोटिङ सिस्टममा हामीले रिक्वायर्ड सियर्स निकाल्ने फर्मुला जे सुधै पनि क्युमुलेटिभ भोटिङ सिस्टममा एउटै हुन्थ्यो, डिजायर्ड नम्बर अफ डाइरेक्टर इन्टु टोटल नम्बर अफ सियर डिभाइड बाई ह्यास प्लस वान गर्ने अनि प्लस वान गर्ने। यसमध्ये तपाईँलाई दुईटा कुरा थाहा छ, यो ह्यास भनेको थाहा छ टोटल डाइरेक्टर हो, यन भनेको टोटल नम्बर अफ सेयर थाहा छ, डिजायर्ड भनेको हामीले के पढेको रे, बोर्ड अफ डाइरेक्टरमा जिताउन चाहेको सङ्ख्यालाई डिजायर्ड नम्बर अफ डाइरेक्टर भनिन्छ। टोटल 10 जना डाइरेक्टर मध्ये हामीले जतिजना जिताउन चाहेको हो त्यो डिजायर्ड नम्बर अफ डाइरेक्टर हो। जस्तै एकजना जिताउन चाहेको हो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर 1 हो, दुईजना जिताउन चाहेको हो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर 2 हो भनेर पढेको होइन त, डिजायर्ड नम्बर अफ डाइरेक्टर्सलाई जिताउन चाहेको डाइरेक्टरको सङ्ख्या भनेर पढेको थियौँ। सकियो, जिताउन चाहेको डाइरेक्टरको सङ्ख्या, तपाईँले जतिजना डाइरेक्टर जिताउन चाहनुहुन्छ जिताउन चाहेको डाइरेक्टरको नम्बरलाई डिजायर्डले डिनोट गरिन्छ। अब लास्टमा एबिसिडिई, अब त थ्योरी मात्रै हो, हेर्नुहोस् त, त्यसो भने क्युमुलेटिभ भोटिङ सिस्टम भनेको के हो, हामी जस्ता वा कम्पनीभित्र भएका साना सेयर होल्डरहरूले पनि आफूसँग भएको सेयरको सङ्ख्याको आधारमा बोर्ड अफ डाइरेक्टरमा जान पाउने सिस्टमलाई क्युमुलेटिभ भोटिङ भनिन्छ। यहाँ चाहिँ साना सेयर होल्डरहरू पनि जान पाउँछन्, तर नन क्युमुलेटिभ भोटिङ राइटमा चाहिँ 50% भन्दा बढी सेयर जसको हुन्छ त्यो मात्रै जान पाउँछ, साना सेयर होल्डरहरू जान पाउँदैनन्। अब ए नम्बरमा जानुहोस्, यो त समरी थियो, एबिसिडिई कम्प्लिट गरिदिन्छु, तपाईँले केही सोध्ने ठाउँ पाउनुहुन्न, हेर्दै जानुहोस्। एमा जानुहोस्, इफ भोटिङ इज नन क्युमुलेटिभ क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर भन्छ। यदि भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ हुने हो भने के तपाईँ डाइरेक्टरमा जान पाउनुहुन्छ, बोर्ड अफ डाइरेक्टरमा इलेक्ट हुन पाउनुहुन्छ भन्छ। अब मलाई भन्नुहोस् त, भोटिङ सिस्टम नन क्युमुलेटिभ छ भने हामी डाइरेक्टरमा जान पाउँदैनौँ, किन, यु भन्छ हामीसँग 10% सेयर मात्रै छ, मसँग तपाईँसँग 10% सेयर मात्रै छ, तर नन क्युमुलेटिभ भोटिङ राइटमा त जोसँग 50% भन्दा बढी सेयर छ ऊ मात्रै बोर्ड अफ डाइरेक्टरमा जान पाउँछ। त्यही भएर क्वेसनले के भन्यो, यदि नन क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने क्यान यु इलेक्ट योर सेल्फ एज डाइरेक्टर, तपाईँ के
डाइरेक्टरमा जानु पाउनुहुन्छ भन्छ। हेर्नुहोस् त, नन क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने तपाईँ डाइरेक्टरमा जान पाउनुहुन्छ कि पाउनुहुन्छ भन्छ। त्यसो हो भने यदि तपाईँलाई नन क्युमुलेटिभ भोटिङ सिस्टमको क्वेसन हो भने नन क्युमुलेटिभ भोटिङै भन्नुपर्छ, क्युमुलेटिभको क्वेसन हो भने क्युमुलेटिभ भोटिङ सिस्टम भन्नुपर्छ। यसमा के भन्छ, नन क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने तपाईँ डाइरेक्टरमा जान पाउनुहुन्छ कि पाउनुहुन्न भन्छ। अब के निकाल्नु पर्यो, नन क्युमुलेटिभ भोटिङ सिस्टममा डाइरेक्टरमा जानको लागि कतिवटा सेयर चाहिन्छ भनेर निकाल्नु पर्यो, होइन त? त्यसो हो भने required shares to elect one or all directors, required shares to elect one or all directors, non-cumulative voting system मा एउटा director जित्नको लागि पनि त्यति नै शेयर चाहिन्छ, सबै डाइरेक्टर जित्नको लागि पनि त्यति नै सेयर चाहिन्छ। कति चाहिन्छ, 50% भन्दा बढी चाहिन्छ। त्यही भएर एन बाई टू गरेपछि 50% आउँछ अनि प्लस वान गर्ने। एन भन्या टोटल नम्बर अफ सेयर हो, टोटल नम्बर अफ सेयर 5 लाख सेयर भयो, डिभाइड बाई टू गर्ने, प्लस वान गर्ने। अब हेर्नुहोस् त, नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टरमा जानको लागि 2,50,001 shares चाहिने रहेछ, तर तपाईँसँग यु हेभ ओन्ली कति सेयर, 10% भनेको 5 लाखको 10% 50,000। अब मलाई भन्नुहोस् त, तपाईँसँग 50,000 सेयर मात्रै छ, तर यदि नन क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने क्यान यु इलेक्ट योर सेल्फ एज डाइरेक्टर? के तपाईँ नन क्युमुलेटिभ भोटिङ सिस्टममा डाइरेक्टर, बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्छ? अब के लेख्ने, सकिन्छ त? कति भएको भए सकिन्थ्यो, 2,50,001 share भएको भए सकिन्थ्यो, तर हामीसँग यो तपाईँसँग कति मात्रै छ, 50,000 share मात्रै छ। नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टरमा जानको लागि 2,50,001 share चाहिन्छ। अब थ्योरी लेख्नु पर्यो, के तपाईँ जान सक्नुहुन्छ, लेख्नुहोस् भन्छ, पक्कै पनि सक्दैन, होइन त? इज भोटिङ इज नन क्युमुलेटिभ, क्यान यु इलेक्ट युर सेल्फ एज डाइरेक्टर रे? नन क्युमुलेटिभ भोटिङ सिस्टममा तपाईँ यो तपाईँ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्छ, लेख्नुहोस्। अन्डर नन क्युमुलेटिभ भोटिङ सिस्टम 2,50,001 shares are required. System, 2,50,001 shares are required. Shares are required to elect yourself as a director. To elect yourself as directors. But you have only fifty thousand shares. So you cannot elect yourself as a director, होइन त, एज डाइरेक्टर। सकियो, यहाँसम्म त तपाईँलाई काहीँ केही पनि कन्फ्युजन नहोला। नन क्युमुलेटिभ भोटिङ सिस्टममा तपाईँ बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो। नन क्युमुलेटिभ भोटिङ सिस्टममा बोर्ड अफ डाइरेक्टरमा जानको लागि 50% भन्दा बढी सेयर हुनुपर्छ, त्यही भएर रिक्वायर्ड सेयर्स टु इलेक्ट वान अर अल डाइरेक्टर। यो निकाल्न एकजना जान पनि त्यति नै सेयर चाहिन्छ, सबैजना जान पनि त्यति नै चाहिन्छ, 50% भन्दा बढी चाहिन्छ। एन बाई टू प्लस वान, एन बाई टू 5 लाख डिभाइड बाई टू गर्ने, वान जोड्ने, 2,50,001 share भयो भने नन क्युमुलेटिभमा बोर्ड अफ डाइरेक्टरमा जान पाइन्छ। बट यु हेभ ओन्ली 50,000 share, तपाईँसँग 50,000 share मात्रै छ, त्यही भएर तपाईँ केमा जान पाउनु भएन, बोर्ड अफ डाइरेक्टरमा जान पाउनु भएन भनेर बुझ्नु पर्यो। यहाँसम्म कसैलाई केही सोध्ने ठाउँ छैन, लाटोले पनि बुझ्छ यति। हेर्नुहोस् त, अब बीमा जानुहोला, घरिघरि चाहिँ तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्दो रहेछ कोही पनि नबोलेपछि। हेर्नुहोस् त, बी नम्बरमा फेरि
बीमा पढ्नुहोस्, हामीलाई के थाहा भयो, नन क्युमुलेटिभ भोटिङ सिस्टममा योर सेल्फ तपाईँसँग यो तपाईँसँग 10% मात्रै सेयर भएकोले, 50,000 मात्रै सेयर भएकोले तपाईँ बोर्ड अफ डाइरेक्टरमा जान चाह जान पाउनु भएन भन्ने थाहा भयो। 2,50,000 एक सेयर चाहिन्थ्यो, तपाईँसँग 50,000 सेयर थियो। अब क्वेसनले घुमाउन थाल्छ, त्यसो हो भने तपाईँ माइनोरिटी सेयर होल्डरहरू सबैजना मिल्नुभयो भने बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्छ। के बुझ्नु पर्यो भने जोसँग 50% भन्दा बढी सेयरहरू छ तिनीहरूलाई माइनोरिटी सेयर होल्डर भनिन्छ। तपाईँसँग 10% सेयर छ, तपाईँ पनि माइनोरिटी सेयर होल्डर हो। अरूसँग 20% सेयर छ, यिनीहरू पनि माइनोरिटी सेयर होल्डर हुन् भने तपाईँ त बोर्ड अफ डाइरेक्टरमा जान पाउनु भएन भएन, 50,000 मात्रै सेयर थियो। अब क्वेसनले थ्योरी के सोध्छ भने, यदि तपाईँले तपाईँ भनेको 10% सेयर होल्ड गरेर बस्ने मान्छेले तपाईँले अरू माइनोरिटी सेयर होल्डरहरूलाई फकाउनु भयो भने, ए है मलाई भोट हालिदेऊ, तिमीहरू साना अरू सेयर होल्डरले मलाई भोट हालेर बोर्ड अफ डाइरेक्टरमा पुर्याइदेऊ भनेर अरू माइनोरिटी सेयर होल्डरहरूलाई फकाउनु भयो भने पनि तपाईँ बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्छ। मलाई भन्नुहोस् त, तपाईँले अब बी नम्बरमा यही भन्छ, तपाईँसँग 10% सेयर छ, अरू माइनोरिटी सेयर होल्डरलाई फकाउनु भयो भने 20% फकिए भने जम्मा 30% सेयर भनेको, 30% भनेको 10% हुनेसँग 50,000 हो, 20% हुनेसँग 1,00,000 हो। अब यो मैले अरूलाई फकाएँ भने जम्मा 1,50,000 सेयर भयो। तर बोर्ड अफ डाइरेक्टरमा जानको लागि त नन क्युमुलेटिभ भोटिङ सिस्टममा 2,50,000 एक सेयर चाहिन्छ, तर तपाईँले फकाउनु भयो भने 10% आफ्नो, 20% अर्को गर्दा 1,50,000 सेयर मात्रै हुन्छ। के अब बोर्ड अफ डाइरेक्टरमा जान सक्छौँ त अरूलाई फकाउँदा पनि? तिन नम्बरमा यही भन्छ, क्वेसन हेरिदिनुहोस् सुनिदिनुहोस्, बरु 5 मिनट बढी पढौँ बुझेर पढौँ है। सपोज युआर एबल टु पर्स्युट भनेको मनाउनु, सपोज युआर एबल टु पर्स्युट अल द माइनोरिटी सेयर होल्डर्स द्याट यु सुड बी इलेक्टेड रे। अब तपाईँले के गर्नुहुन्छ रे, अरू सबै माइनोरिटी सेयर होल्डर साना सेयर होल्डरहरूलाई फकाउन थाल्नुहुन्छ रे, मनाउन थाल्नुहुन्छ रे। सपोज युआर एबल टु पर्स्युट अल द माइनोरिटी सेयर होल्डर्स द्याट यु सुड बी इलेक्टेड, मलाई जिताइदेऊ है भनेर अरूलाई मनाउन थाल्नुहुन्छ रे, फकाउन थाल्नुहुन्छ रे। यति गर्दा पनि इफ भोटिङ इज नन क्युमुलेटिभ, यदि नन क्युमुलेटिभै भोटिङ हुन्छ भने क्यान दे सेलेक्ट यु, के तिनीहरू सबै मिलेर पनि तपाईँलाई जिताउन सक्छन् त भन्छ। सक्छ त सक्दैन, यसो हो भने सबै माइनोरिटी सेयर होल्डरहरूले पनि फकाउँदा गरेर उनीहरू माने भने पनि नन क्युमुलेटिभ भोटिङ राइटमा तपाईँ बोर्ड अफ डाइरेक्टरमा जित्न सक्नुहुन्न। त्यसो हो भने नो भनेर लेख्नु पर्यो होइन त, ल टोटल सेयर्स हेल्ड बाई, मैले अझै फर्मली लेख्दिएँ, टोटल सेयर्स हेल्ड बाई माइनोरिटी सेयर होल्डर, माइनोरिटी सेयर होल्डर्स, माइनोरिटी सेयर होल्डर्स, माइनोरिटी सेयर होल्डरहरूले टोटल सेयर हेल्ड कति गरेका छन्, 30% गरेका छन्। 30% भनेको त 5,00,000को 30% भनेको त 1,50,000 होला, योसँग 10% 50,000, योसँग 20% 1,00,000 गर्दाखेरि 1,50,000 सेयर भयो होइन त, 1,50,000 सेयर भयो माइनोरिटी सेयर होल्डरसँग 1,50,000 सेयर भयो। अब सबैलाई फगाउँदा पनि तपाईँलाई के गर्न सकेनन्, यिनीहरूले इलेक्ट गराउन सकेनन् भने के लेख्नु पर्यो, नो अल माइनोरिटी सेयर होल्डर अल्सो, अल माइनोरिटी सेयर होल्डर, माइनोरिटी सेयर होल्डर्स, सेयर होल्डर्स अल्सो क्यान नट इलेक्ट योर सेल्फ एज डाइरेक्टर्स बिकज दे हैव ओन्ली कति भन्नुहोस् त, दे हैव ओन्ली 1,50,000 शेयर्स, दे हैव ओन्ली 1,50,000 शेयर्स विच इज लेस देन
रिक्वायर्ड सेयर्स कति भन्दा कति चाहिने हो? 2,50,000 सेयर पछि मात्रै बोर्ड अफ डाइरेक्टरमा जान पाइने हो। अब सबै माइनोरिटी सेयर होल्डरलाई तपाईँले फकाएर मलाई भोट हालिदेऊ भने पनि जम्मा 30% हुन्छ, त्यो भनेको 1,50,000 हो। तर नन क्युमुलेटिभ भोटिङ सिस्टममा बढी चाहिन्छ, त्यो भनेको 2,50,000 एक हो, तर तपाईँसँग कति मात्रै हुन्छ? 1,50,000 मात्रै हुन्छ। त्यही भएर तपाईँले सबैलाई फकाउँदा पनि बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्न भनेको। यहाँसम्म भयो, ए पनि भयो, बी पनि भयो। मैले 10 सेकेन्ड टाइम दिएँ, ए र बीमा के प्रब्लम छ भने भन्नुहोस्। कसैलाई केही सोध्नुपर्ने छ? छैन सर, छैन। सी नम्बरमा जान्छौँ। सी नम्बर, डी नम्बर दुईटा मध्ये एउटा चाहिँ थ्योरी हो, के रहेछ हेरौँला है त। अब सी नम्बर यति झुकिने तपाईँलाई गर्दाखेरि प्रब्लम आउने भनेको यो सी नम्बरमा मात्रै हो। ध्यान दिनुहोस् है, ए र बी भयो, नन क्युमुलेटिभ सकियो। नन क्युमुलेटिभ त कति सजिलो, 50% भन्दा बढी भएपछि बोर्ड अफ डाइरेक्टरमा जान पाइने, नन क्युमुलेटिभ थियो, त्यो सकियो। अब हामी क्युमुलेटिभमा जान्छौँ। यसले झुक्क्याउँछ, सी नम्बरले झुक्क्याउँछ। म बिस्तारै इक्जाम्पल दिँदै बुझाउँछु, हेर्नुहोस् त। ए बी पछि सी नम्बरमा जानुहोस्। क्वेसनले भन्छ, इफ भोटिङ इज क्युमुलेटिभ, यदि क्युमुलेटिभ भोटिङ हुने हो भने भन्छ, नन क्युमुलेटिभ त सकियो। क्युमुलेटिभ भनेको साना सेयर होल्डरहरूले पनि आफूसँग भएको सेयरको सङ्ख्याको आधारमा बोर्ड अफ डाइरेक्टरमा जान पाउँछन् भने यसलाई क्युमुलेटिभ भोटिङ सिस्टम भनिन्छ। साना सेयर होल्डर पनि आफूसँग भएको सेयर प्रतिशत वा सङ्ख्याको आधारमा कहाँ जान पाउँछन्? बोर्ड अफ डाइरेक्टरमा जान पाउँछन् रे। त्यसो हो भने सी नम्बर चाहिँ क्युमुलेटिभ भोटिङ सिस्टम हो रे। अब क्युमुलेटिभ भोटिङ सिस्टम हो रे। अब सुन्नुहोस् यसले के भन्छ, यहाँ पछि झुक्क्याउँछ। इफ भोटिङ सिस्टम इज क्युमुलेटिभ, यदि क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर भन्छ। क्यान यु इलेक्ट इन छ क्या, जे छ इन छ, हेर्नुहोस् त। क्यान यु इलेक्ट, क्यान यु इलेक्ट योर सेल्फ एज डाइरेक्टर, क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर। यसले के भनेको, यदि क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने तपाईँ बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्छ। त मलाई भन्नुहोस् त, क्यान यु इलेक्ट योर सेल्फ भन्यो भने तपाईँ आफै बोर्ड अफ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो भने बोर्ड अफ डाइरेक्टरमा जान चाहेको सङ्ख्या 1 हो। वाइओयुयु क्वेसनमा युयुयु भन्यो भने, यु भन्यो भने जहाँ जहाँ यु भन्छ बोर्ड अफ डाइरेक्टरमा जान चाहेको सङ्ख्या 1 हुन्छ। त्यसो भने क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर, तपाईँ डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो भने यहाँ डिजायर्ड नम्बर अफ डाइरेक्टर 1 हुन्छ। हेर्नुहोस् त, जतिजना बोर्ड अफ डाइरेक्टरमा जान चाहन्छ त्यसलाई डिजायर्ड नम्बर अफ डाइरेक्टर डिजायरले डिनोट गरिन्छ भनेको होइन त। त्यसो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर, डिजायर्ड नम्बर अफ डाइरेक्टरलाई हिसाब गर्दा डिजायर्ड भनेर भनिन्छ। अब मलाई भन्नुहोस् त, डाइरेक्टरमा जान चाहेको सङ्ख्या यु तपाईँ एकजना हो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर डिजायर्ड इज इक्वल टु कति हुन्छ, 1 हुन्छ। तपाईँ जतिजना डाइरेक्टरमा जान चाहेको हो वा डाइरेक्टर बोर्ड अफ डाइरेक्टरमा इलेक्ट हुन चाहेको हो त्यो सङ्ख्यालाई डिजायर्ड नम्बर अफ डाइरेक्टर भनिन्छ। र फर्मुलामा जहाँ जहाँ डिजायर छ यहाँ 1 भयो। किन 1 भयो, क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर, तपाईँ क्युमुलेटिभ भोटिङ सिस्टममा आफूलाई जिताउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ आफै डाइरेक्टरमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो भने वाइओयुयु, वाइओयुयु भनेको तपाईँ एकजना हो, कतिजना डाइरेक्टरमा जान चाहेको हो, यु भने तपाईँ एकजना। त्यही भएर डिजायर्ड नम्बर अफ डाइरेक्टर कति भयो, 1 भयो। अब सुन्नुहोस् यहाँबाट एकजना डाइरेक्टर जिताउनको लागि तपाईँसँग भएको सेयरले पुग्छ कि पुग्दैन भनेको। अब के गर्नु पर्यो, यो फर्मुलामा हालेर
रिक्वायर्ड सियर निकाल्नु पर्यो। जस्तै रिक्वायर्ड सियर निकाल्दाखेरि 45,000 सियर आयो भने मानौँ है, रिक्वायर्ड सियर निकाल्दाखेरि 45,000 सियर आयो भने यसको मिनिङ भनेको 45,000 सियर भयो भने एकजना डाइरेक्टरमा जान पाउँछ। फेरि निकाल्दाखेरि 46,000 सियर आयो भने 46,000 सियर हुनेले एकजना डाइरेक्टरमा जान पाउँछ भन्ने बुझिन्छ। अब के निकाल्नु पर्यो? क्युमुलेटिभ भोटिङ सिस्टममा रिक्वायर्ड सियर निकाल्नु पर्यो। निकालेको रिक्वायर्ड सियरलाई 50,000सँग कम्पेयर गर्नु पर्यो। 50,000 भन्दा थोरै भयो भने जानु पाउँछ, नभए पाउँदैन, होइन त? अब हेर्दै जानुहोस् त, त्यसो भने के निकाल्नु पर्यो? डाइरेक्टरमा जान चाहेको सङ्ख्या कति हो? एकजना। किन एकजना? क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर? तपाईँ डाइरेक्टरमा जित्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर, जान चाहेको डाइरेक्टर वा जिताउन चाहेको डाइरेक्टर त 1 हो। अब क्युमुलेटिभ भोटिङ सिस्टममा के निकाल्नु पर्यो? रिक्वायर्ड सियर्स निकाल्नु पर्यो। रिक्वायर्ड सियर्स निकाल्ने फर्मुला हेर्नुहोस् त, डिजायर्ड डाइरेक्टरमा जान चाहेको सङ्ख्या डिजायर्ड नम्बर अफ डाइरेक्टरलाई डिजायर्ड भन्ने इन्टु के हो? नम्बर अफ सियर डिभाइड बाई टोटल डाइरेक्टर ह्यास प्लस 1 गर्ने, आएको एन्सरसँग फेरि 1 जोड्ने। अब हेर्नुहोस् डिजायर्डको ठाउँमा 1 राख्ने, किन 1? तपाईँ क्यान यु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर? तपाईँ के आफू डाइरेक्टरमा जित्न सक्नुहुन्छ भन्छ। जित्न चाहेको वा जिताउन चाहेको डाइरेक्टरको सङ्ख्या वाइओयुयु भनेकोले तपाईँ एकजना हो, त्यही भएर डिजायर्ड नम्बर अफ डाइरेक्टर 1 भएको। डिजायर्डको ठाउँमा 1 इन्टु नम्बर अफ सियर, कम्पनीसँग टोटल नम्बर अफ सियर 5 लाग्छ, ह्यास भनेको 10 भयो, प्लस 1 भयो, प्लस 1 भयो, कति आउँछ मलाई भनिदिनुहोस् त? कति हजार सियर आयो? 44,454.5 हाले पनि हुन्छ, केही हुँदैन। ल 45,454 सियर, सुन्नुहोस् अब यसको मिनिङ के हो? 45,454 सियर हुने भयो भने तपाईँ बोर्ड अफ डाइरेक्टरमा इलेक्ट हुन पाउनुहुन्छ। 45,455 तपाईँ एकजना बोर्ड अफ डाइरेक्टरमा इलेक्ट हुन पाउँछ। अब भन्नुहोस् त, तपाईँ अब बोर्ड अफ डाइरेक्टरमा जान पाउनुहुन्छ कि पाउनुहुन्न? वाइओयुयु एकजना जानुपर्ने हो, डिजायर्ड नम्बर अफ डाइरेक्टर, डाइरेक्टरमा जान चाहेको सङ्ख्या एकजना हो, यु भनेकोले एकजना, डिजायर्ड नम्बर अफ डाइरेक्टर 1 भयो। एकजना जान चाहेको हो भने कतिवटा सियर चाहिन्छ? निकाल्यौँ, तर डाइरेक्टरमा जानको लागि 45,454 सियर चाहिन्छ। तर युयुयु तपाईँसँग अलरेडी 50,000 सियर छ भने तपाईँ अब पक्कै पनि डाइरेक्टरमा जान पाउनुहुन्छ, होइन त? त्यसो हो भने क्यान यु इलेक्ट युर सेल्फ एज अ डाइरेक्टर? के तपाईँ डाइरेक्टरमा एकजना वाइओयुयु एकजना इलेक्ट हुनुभयो कि भयो कि भएन? भयो। अब के लेख्नु पर्यो हेर्नुहोस् त, अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम 45,454 सियर लेख्नुहोस् अन्डर क्युमुलेटिभ भोटिङ सिस्टममा एकजना, तपाईँ एकजना डाइरेक्टर जानको लागि 45,454 सियर चाहिँदो रहेछ। अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम 45,100 कति सर? 55 हो कि आन्सर चाहिँ? खासमै हुन त उसमा फरक परेन, राउन्ड अप गर्दा त्यो चाहिँ केही पनि हुँदैन, त्यो पाइन भन्दा पछाडि यो सियरमा केही पनि असर गर्दैन। ल 55 लेखे पनि हुन्छ, 45 मैले 54 भन्नुभयो, 54 लेख्दै केही पनि फरक परेन। अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम 45,454 सियर्स आर रिक्वायर्ड टु इलेक्ट यु भने एकजना हो कि होइन? टु इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर हो, एज अ डाइरेक्टर। बट यु ह्याभ कति सेयर? यु ह्याभ 50,000 सेयर्स। सो यु क्यान इलेक्ट योर सेल्फ
योरसेल्फ सकियो यसको मिनिङ कि एकजना इलेक्ट हुनको लागि वाइको यो एकजना इलेक्ट हुनको लागि 45,454 सेयर चाहिँ रहेछ तपाईँ इलेक्ट हुनुहुन्छ हुन पाउनुहुन्छ कि पाउनुहुन्न भन्यो भने तपाईँ भने एकजना हो एकजना इलेक्ट हुनुपर्ने हो एकजना इलेक्ट हुनलाई 45,454 सेयर चाहियो तर तपाईँसँग अलरेडी कति सेयर छ 50,000 सेयर छ भने यु हेभ अलरेडी 50,000 सेयर्स अब त्यसैले तपाईँ के हुन पाउनुहुन्छ इलेक्ट हुन पाउनुहुन्छ भन्ने बुझ्यो अब सुन्नुहोस् फेरि डीमा थ्योरी छ अब मलाई भन्नुहोस् त तपाईँ क्युमुलेटिभ भोटिङ सिस्टम हुने हो भने आफ्नै सेयरले पुग्दो रहेछ आफ्नै सेयरले बोर्ड अफ डाइरेक्टरमा जान पाउनुहुने रहेछ अब तपाईँलाई अरू माइनोरिटी सेयर होल्डरको हेल्प चाहिन्छ कि चाहिँदैन अब माइनोरिटी सेयर होल्डरको हेल्प चाहिन्छ कि चाहिँदैन चाहिँदैन त आफैसँग 50,000 सेयर अलरेडी छ यो भने एकजना जानुपर्ने हो त्यही भएर डिजायर्ड नम्बर अफ डाइरेक्टर 1 भयो एकजना जानको लागि 45,454 सेयर चाहिँदो रहेछ तर तपाईँसँग त अलरेडी 50,000 छ त्यही भएर सो यु क्यान इलेक्ट योर सेल्फ एज अ डाइरेक्टर तपाईँ डाइरेक्टरमा जान पाउनुभयो अब फेरि तपाईँलाई झुक्किनुहुन्छ कि भनेर क्वेसनले झुक्क्याइदिन खोज्छ बेसिक बुकको क्वेसन हो मैले अघि नै भने यो क्वेसन आयो भने डाटा पनि चेन्ज हुँदैन है हद्द भयो भने 5,00,000 ठाउँमा 6,00,000 चेन्ज हुने हो फेरि जानुहोस् डी नम्बरमा गएर क्वेसन हेर्नुहोस् थ्योरी वाट पर्सेन्ट अफ माइनोरिटी सेयर्स अदर देन यु अन विल यु निड टु ह्याभ भोटेड फर यु टु बी सर्टेन इलेक्सन डे त्यसो भने तपाईँलाई इलेक्सनमा जित्नको लागि एकजना जितेर बोर्ड अफ डाइरेक्टरमा जानको लागि कतिजना माइनोरिटी सेयर होल्डरहरू वा कति पर्सेन्ट माइनोरिटी सेयर होल्डरहरूको हेल्प चाहिन्छ भन्छ के हेल्प चाहिन्छ त आफ्नै सेयरले पुग्छ कि पुग्दैन पुग्छ भने अब बोर्ड अफ डाइरेक्टर चुनिनको लागि माइनोरिटी सेयर होल्डरहरूको हेल्प चाहिन्छ कि चाहिँदैन भनेको खासमा यो चाहिँ कन्सेप्ट बुझेको छ कि छैन भनेर चेक गरेको हो चाहिन्छ त उसलाई त 45,454 सेयर भयो भने एकजना जान पाउने अलरेडी 50,000 छ ऊ त एकजना बोर्ड अफ डाइरेक्टरमा जान पायो सक्यो अब यदि तपाईँलाई अर्को माइनोरिटी सेयर होल्डरहरूको हेल्प चाहिन्छ कि चाहिँदैन भन्छ किन चाहिन 45,454 नै पुग्छ हामीसँग 50,000 छ भने के माइनोरिटी सेयर होल्डरको हेल्प चाहियो त चाहिएन नो एडिसनल सेयर्स रिक्वायर्ड डीमा लेख्नु पर्यो कति पर्सेन्ट चाहिन्छ भन्छ के को चाहिनु चाहिँदै चाहिँदैन नो एडिसनल सेयर्स आर रिक्वायर्ड नो एडिसनल सेयर्स आर रिक्वायर्ड अफ के माइनोरिटी सेयर होइन त माइनोरिटी सेयर होल्डर्स माइनोरिटी सेयर होल्डरहरूको हेल्प चाहिन्छ कि चाहिँदैन कति पर्सेन्ट सेयर चाहिन्छ भन्छ चाहिँदैन यी 45,454 चाहिने एकजना जानको लागि तपाईँ एकजना जान तपाईँसँग 50,000 सेयर छ त्यही भएर माइनोरिटी सेयर होल्डरहरूको हेल्प चाहिँदैन नो एडिसनल सेयर छ रिक्वायर्ड मात्रै लेखे हुन्छ यो पनि लेख्नु पर्दैन ए बी सी र डी नम्बरमा काहीँ केही पनि समस्या छैन छ र छैन ई नम्बरमा जानुहोस् ए बी सी डी ई पहिलो क्वेसनको अलिकति कन्सेप्ट चाहिन्छ 1 नम्बर र 2 नम्बरमा पढ्दैको अलिकति क्वेसनको कन्सेप्ट ई नम्बरमा चाहिन्छ तपाईँको छुटेको छ भने पनि आत्तिनु परेन म पुरै बुझाइदिन्छु ई नम्बरमा जानुहोस् ए बी सी डी पछि ई नम्बर हेरिदिनुहोस् त त्यसले भन्छ वाट इज द नम्बर अफ डाइरेक्टर्स द माइनोरिटी सेयर होल्डर्स क्यान इलेक्ट विथ सर्टेनिटी भन्छ हेर्नुहोस् त क्युमुलेटिभ भोटिङ सिस्टम भनेको के हो साना सेयर होल्डरहरूले पनि आफूसँग भएको सेयरको आधारमा बोर्ड अफ डाइरेक्टरमा जान पाउँछन् भने यसलाई क्युमुलेटिभ भोटिङ सिस्टम भनिन्छ अब यो क्युमुलेटिभ भोटिङ सिस्टममा अहिले के भन्दैछ भने वाट इज द नम्बर अफ डाइरेक्टर द माइनोरिटी सेयर होल्डर्स क्यान इलेक्ट विथ सर्टेनिटी यसको मिनिङ के हो भने सबै माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने कतिजना डाइरेक्टर जिताउन सक्छन् भनेको सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने हेर्नुहोस् त सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने सेयर होल्डर्सहरू मिले भने सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने हाउ मेनी डाइरेक्टर्स
कतिजना डाइरेक्टर जिताउन सक्छन् भन्छ? कतिजना डाइरेक्टर जिताउन सक्छन्? कतिजना डाइरेक्टर जिताउन सक्छन् भन्छ? अब सुन्नुहोस्, सबै माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने कतिजना डाइरेक्टर जिताउन सक्छन् भन्यो भने पहिले खोज्नु पर्यो माइनोरिटी सेयर होल्डरहरूसँग कति सेयर हो त। हेर्नुहोस् त, मेजोरिटी भनेको त 50% भन्दा बढी हुने हो, 70% भने त मेजोरिटी हो। तर यी नम्बरले के भन्यो? सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने कतिजना डाइरेक्टर जिताउन सक्छन् भन्यो भने जतिजना डाइरेक्टर जिताउन सक्छन् यसलाई डिजायर्ड नम्बर अफ डाइरेक्टर भनिन्छ। हामीलाई के निकाल्न सोधेको त? हेर्नुहोस् त, सबै माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने कतिजना डाइरेक्टर जिताउन सक्छन् भन्छ भने जिताउन चाहेको डाइरेक्टरको नम्बर वा सङ्ख्यालाई डिजायर्ड नम्बर अफ डाइरेक्टर भनिन्छ। त्यसो हो भने यहाँ के निकाल्न सोधेको होला? डिजायर्ड नम्बर अफ डाइरेक्टर निकाल्न सोधेको होइन त। त्यसो हो भने डिजायर्ड नम्बर अफ डाइरेक्टर इक्वल टु वा भनेको होइन त, डिजायर्ड नम्बर अफ डाइरेक्टर, डिजायर्ड नम्बर अफ डाइरेक्टरलाई फर्मुलामा डिजायर्ड लेखिन्छ। हेर्नुहोस् त, डिजायर्ड नम्बर अफ डाइरेक्टरलाई फर्मुलामा डिजायर्ड भनेर लेखिन्छ, डिजायर्ड नम्बर अफ डाइरेक्टर यो निकाल्ने रहेछ। अब मलाई यति भनिदिनुहोस् त, सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने यिनीहरूसँग 30% सेयर हुन्छ होइन त, 10% पनि माइनोरिटी हो, 20% पनि माइनोरिटी हो, जोसँग 50% भन्दा कम सेयर हुन्छ त्यो सबै माइनोरिटी हो, यो 10% पनि माइनोरिटी हो, 20% पनि माइनोरिटी हो भने टोटल माइनोरिटी सेयर होल्डर मिले भने 50,000 योसँग 1,00,000 योसँग गर्दा रिक्वायर्ड सेयर्स माइनोरिटी सेयर होल्डरहरूसँग भएको सेयरलाई जहिले पनि रिक्वायर्ड सेयर भनिन्छ। नोट लेख्नुपर्छ भने लेख्नुहोस्, तर लेख्नुपर्छ जस्तो लाग्दैन, यो रिक्वायर्ड सेयर भनेको माइनोरिटी सेयर होल्डरहरूलाई सबै जोड्दाखेरि जति सेयर पुग्छ यसलाई उयो फर्मुलामा भएको रिक्वायर्ड सेयर, रिक्वायर्ड सेयर, रिक्वायर्ड सेयर भनेको माइनोरिटी सेयर होल्डरहरूको टोटल सेयर जोड्दा जति हुन्छ यसलाई रिक्वायर्ड सेयर भनिन्छ। अब भन्नुहोस् त, माइनोरिटी सेयर होल्डरहरूसँग सबै सेयर जोड्यो भने कति हुन्छ? 1,50,000 सेयर हुन्छ। कसरी भन्नु होला नि, माइनोरिटी भने यो तपाईँ पनि माइनोरिटी, 20% पनि माइनोरिटी, सबै जोड्दा यसको 50,000, यसको 1,00,000 गर्दा 1,50,000 सेयर भयो। यसले के भन्न खोजे रहेछ? सबै माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने कतिजना डाइरेक्टर जिताउन सक्छन्? जतिजना डाइरेक्टर जिताउन सक्छन् यो डिजायर्ड नम्बर अफ डाइरेक्टर हो। त्यही भएर हामीलाई डिजायर्ड नम्बर अफ डाइरेक्टर डिजायर्ड निकाल्न सोधेको रहेछ। यसको लागि टोटल माइनोरिटी मिल्यो भने 1,50,000 सेयर हुन्छ, टोटल माइनोरिटीहरूको सेयरको सङ्ख्यालाई रिक्वायर्ड सेयर भनिन्छ। अब यहाँबाट यो फर्मुला युज गर्ने, रिक्वायर्ड सेयरको ठाउँमा 1,50,000 राख्ने, यो डिजायर्डको ठाउँमा खाली राख्ने, यो डिजायर्ड निकाल्ने हो। यन भनेको टोटल सेयर 5,00,000 हो, ह्यास भनेको टोटल डाइरेक्टर 10 हो। यहाँबाट सल्भ गर्ने, जतिजना आउँछ माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने त्यतिजना डाइरेक्टर जिताउन सक्छन् भन्ने बुझिन्छ। अब पक्की गर्न सकिन्छ होइन त, फर्मुला के रहेछ? रिक्वायर्ड सेयर इक्वल टु, रिक्वायर्ड सेयर्स इक्वल टु डिजायर्ड, जिताउन चाहेको डाइरेक्टरको सङ्ख्यालाई डिजायर्ड नम्बर अफ डाइरेक्टर, यसलाई डिजायर्डले डिनोट गरिन्छ। यन भने टोटल सेयर डिभाइड बाई ह्यास प्लस वान, प्लस के गर्ने? वान गर्ने। अनि यो बुझ्नु पर्यो, रिक्वायर्ड सेयर भनेको के रे? सबै माइनोरिटी सेयर होल्डरहरूको सेयर जोड्दाखेरि टोटल जतिवटा सेयर आउँछ यसैलाई रिक्वायर्ड सेयर भनिन्छ। त्यसो हो भने टोटल माइनोरिटी सेयर होल्डरहरूको सबै सेयर जोड्दा 1,50,000 सेयर आउँछ, रिक्वायर्ड सेयरको ठाउँमा 1,50,000। हामीलाई त कतिजना डाइरेक्टर जिताउन सकिन्छ भनेर निकाल्नु पर्ने हो, डिजायर्ड निकाल्नु पर्ने हो। डिजायर्डको ठाउँमा जस्ताको तस्तै यन भन्या टोटल नम्बर अफ सेयर कति छ? 5,00,000 छ होइन र, 5,00,000 डिभाइड बाई टोटल डाइरेक्टर भनेको ह्यास हो, 10 हो, 10+1 अनि +1। यो सल्भ गर्नलाई मैले 0 लेभलबाट सिकाएको छु। अब ठिक छ, फेरि पनि झुकिनुहुन्छ भने सल्भ गर्दा के छ र, 1,50,000 जस्ताको जस्तै, अनि सबैभन्दा लास्टमा +1 छ, यसलाई यता ल्याउने, -1 गर्ने, यताकोलाई जहिले पनि
यहाँबाट घटाउने, यो पनि भयो। निकाल्नु पर्ने डिजायर हो, डिजायरको ठाउँमा डिजायर, नम्बर अफ सेयर 5 लाख, 10 + 1 गर्दा 11 भयो। अब योबाट यो घटाउने, योसँग मल्टिप्लाई गर्ने, 5 लाखले डिभाइड गर्ने, डिजायर नम्बर अफ डाइरेक्टर आउँछ। सल्भ गर्न सकिन्छ नि है, 1,49,969 इज इक्वल टु डिजायर, डिजायर इन्टु 5 लाख, 5 लाख डिभाइड बाई 11 भयो। अब त यसले यसलाई प्लस मल्टिप्लाई गर्ने, 5 लाखले डिभाइड गर्ने, डिजायर नम्बर अफ डाइरेक्टर 3.29 आउँछ हो जस्तो लाग्छ है मलाई, 3.29 डाइरेक्टर्स आउँछ। अब सुन्नुहोस्, मैले तपाईँलाई के भनेको थिएँ पहिलो क्लासमा भने, डिजायर नम्बर अफ डाइरेक्टर, जिताउन चाहेको डाइरेक्टरको सङ्ख्या जति आए पनि पोइन्ट भन्दा पछाडिकोलाई इग्नोर गर्नुपर्छ। मान्छेको सङ्ख्या कहिले पनि पोइन्टमा हुँदैन, पोइन्ट भन्दा पछाडिको जहिले पनि इग्नोर गर्ने। 3.29 आए पनि 3 हो, 3.99 आए पनि 3 हो, 3.98 आए पनि 3 हो, पोइन्ट भन्दा पछाडिको 3.99 थियो भने पनि 3 नै लेख्नुपर्छ। पोइन्ट भन्दा पछाडिको सर्टिनिटीको कारणले गर्दा कहिले पनि पोइन्ट भन्दा पछाडिको डाइरेक्टरको सङ्ख्या लेख्न पाइँदैन। 3.29 भनेको कति डाइरेक्टर्स हो? 3 डाइरेक्टर्स हो। यसको मिनिङ सबै माइनोरिटी सेयर होल्डरहरू मिले भने कतिजना डाइरेक्टर जिताउन सक्ने रहेछन्? 3 जना डाइरेक्टरहरू जिताउन सक्ने रहेछन्। फेरि अब कहिलेकाहीँ 3.51 आयो भने यो त 4 भनेर लेखिदिनु होला र बिग्रेला नि। पोइन्ट भन्दा पछाडि जहिले पनि इग्नोर गर्ने, डिजायर्ड नम्बर अफ डाइरेक्टर 3 डाइरेक्टर्स रहेछ। ए बी सी डी झुकिए, ईमा झुकिने हो के झुकिनु हो? सबै माइनोरिटी सेयर होल्डरहरू मिल्यो भने कतिजना जिताउन सक्छन्? जिताउन चाहेको सङ्ख्या डिजायर नम्बर अफ डाइरेक्टर हो। सबै मिल्यो भने 1,50,000 सेयर हुन्छ है, रिक्वायर्ड सेयर 1,50,000 हो। अनि क्युमुलेटिभको फर्मुलामा हाल्ने, रिक्वायर्ड सेयरको ठाउँमा 1,50,000 हाल्ने। अब एकपल्ट भ्याउनुहुन्छ भने क्वेसन ब्याङ्क निकालिदिनुहुन्छ सर। सुन्नु न, यो हामीले जस्तो कि माथि एकजना डाइरेक्टरलाई जिताउनुको लागि आवश्यक सेयर सङ्ख्या त हामीले सेक्सन सीमै निकालेको छ होइन? तपाईँले तपाईँ बोल्दै हुनुहुन्छ नि, ठ्याक्कै पोहोर जे तपाईँले त्यही सोध्नु भयो, ठ्याक्कै हो, मैले बुझिसकेँ। त्यसरी गर्दा पनि हुन्छ हो, ठ्याक्कै तपाईँले जे भन्नुभयो नि जस्ताको तस्तै त्यही नै हो। तपाईँले क्लासमा सोध्नु थियो त्यही हो। ल त्यसरी गर्नु र यसरी गर्नु एउटै आउँछ, हेर्नु त। ल भाइ भाइ प्रदीप, हजुर सर, भाइ सर भाइ, अब एउटा मात्रै क्वेसन बाँकी थियो, हेर्नुहोस् त, एउटा मात्रै क्वेसन बाँकी थियो तपाईँको, यहाँनिर हेर्नु है। अब मैले केही पनि पढ्दिनँ, पढ्यो नि लाज लाग्छ। यहाँ हेर्नुहोस् त, पेज नम्बर 133 सिरियल नम्बर 8 अब यो के पढ्नु नहेरिकन गर्नु है, नहेरिकन जस्ताको तस्तै पेज नम्बर 133 छ। र भोटिङ राइटबाट क्वेसन 15 आयो भने, भोटिङ सिस्टम वा राइटबाट आयो भने क्वेसन यही हो क्या? हेर्नुहोस् त, यहाँनिर एक ठाउँमा फरक छ, कहाँ फरक छ भने नि, यहाँ यहाँ हेर्नुहोस् त, 70% 10%, 75.7 र 18% छ, त्यति हो, 75.7 र 18% मात्रै छ है। ल अब गर्नु होला क्वेसन नम्बर 8, पर्सेन्टेज मात्रै फरक छ। र अब हाम्रो पहिलो च्याप्टर सकियो, अब हामी अर्को च्याप्टरमा जान्छौँ। ल आजलाई यति नै गरौँ ल।